नमस्कार रेखाजी. नमस्ते, स्वागत छ यहाँलाई वेस्ट नेपालमा. थ्याङ्क यू सो मच. आज हामीसँग लाइभ च्याट गर्नको लागि गायिका रेखा शाह हुनुहुन्छ. सिमसिमे पानीमा कि गायिका, यहाँले यहाँभन्दा बढी मैले केही भन्नै पर्दैन, यति भनेपछि थाहा भइ नै हाल्छ. तपाईँले पनि लाइभ च्याट गर्न सक्नुहुन्छ, आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ. ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिना मङ्गलमा छौँ. रेखा शाहज्यू के गर्दै हुनुहुन्छ आजभोलि? थुप्रै कुरा छ. मैले चाहिँ आफ्नो एकाडेमी ब्याकग्राउन्ड त सबै क्षेत्रमा चाहिन्छ पनि, बनाउनु पनि थियो. यो चाहिँ मैले कम्प्लिट गर्न पाएको थिइनँ. जेन्डर स्टडीमा म मास्टर्स गर्दैछु, त्यसको फाइनल इयरको प्रिपरेसन तयारीमा छु, एक्जाम हुँदैछ. त्यसबाहेक मैले भर्खर मात्रै बजारमा ल्याएको तिमी बिना यसको पनि प्रमोसन त गर्न सकेछ. तिमी बिनाकै प्रमोसनमा विशेष हुनुहुन्छ भन्दा फरक पर्दैन. त्यो चाहिँ अलिकति पछाडि, फोकस चाहिँ इक्जाम नै हो मेरो. इक्जाम त किनभने लाइफमा अब फेरि त्यो रिपिट गर्ने कुरा पनि भएन, सकेपछि सक्यो नि. अब अर्को कुनै सब्जेक्टमा गरौँ होला, मास्टर अलग बात हो, तर यो त इक्जाम पर्खिँदैन. म यसलाई अलिकति मतलब पोस्टपोन गरेर, पोस्टपोन पनि नभनौँ, अलिकति पर्खेर पछि पनि गर्न सक्छु प्रमोसन चाहिँ. तर गीत चाहिँ रिलिज गर्नुभएको कति दिन भयो? 25th गरेको. कति दिन भयो? सन्डे, मन्डे, ट्युजडे, वेनसडे, चार दिन हुँदैछ. चार दिनको प्रतिक्रिया कस्तो? चार दिनको प्रतिक्रिया राम्रो, एकदम राम्रो प्रतिक्रिया छ, राम्रो छ. आफ्नो युट्युब च्यानल पनि चाहिँ चार दिनमा अपलोड 15,000 प्रतिक्रिया होला, 14,000-15,000. आफ्नै त अब पक्कै पनि नयाँ भर्खरै गर्नुभयो होला, त्यो पनि राम्रो हो नि होइन. अहिले हामीलाई हेरिरहनु हुने दर्शकलाई चाहिँ कसरी उहाँले हेर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ टक्क हजुरको भर्खरै इन्डियन गायक गौरवसँग गाउनुभएको गीत चाहिँ हेर्न सक्नुहुन्छ? त्यो उहाँले मेरो युट्युब च्यानल सर्च गर्नुभयो भने अब कहिले माथि आएछ पाउनुहुन्छ. रेखा शाह तिमी बिना, रेखा शाह तिमी बिना सर्च गर्नुभयो भने चाहिँ यहाँले पक्कै पनि रेखा शाहको भर्खरै उहाँले लिएर आउनुभएको गीत चाहिँ हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, कमेन्ट भए गर्न सक्नुहुन्छ, कस्तो लाग्यो भन्न सक्नुहुन्छ. मैले त हेरिसकेँ, एकदमै हट देखिनु भएको छ त्यो गीतमा. गीत पनि उत्तिकै मिठो छ. तर तपाईँले इन्डियन गायकै रोज्नुको कारण चाहिँ के नि? इन्डियन गायकै रोज्नुको कुरा चाहिँ होइन. हाम्रो यो सुभाष भाइले चाहिँ गौरवको बारेमा कुरा गरेको थियो. सुभाष प्रधान यस्तो भयो, गौरवजीले एउटा नेपाली सङ चाहिँ कभर सङ गाउनु भएको थियो, मिक्स गरेर म्याच गाउनु भएको थियो. अनि त्यति बेला चाहिँ नेपाली फ्यानहरू थुप्रै हुनुहुन्थ्यो कमलको गीत. त्यतिखेर नेपाल आउँदै हुनुहुँदो रहेछ सुभाषजी. सुभाष भाइले कुरा गऱ्यो, उहाँसँग कुरा गरेर त्यसपछि उहाँसँग गरौँ भनेर मैले यो प्रोजेक्ट गरेँ. उहाँसँग कुराकानी गर्नुभयो. गौरवजी नेपालमा आएर रेकर्ड गर्नुभयो कि? होइन, मुम्बईमै गर्नु. ए, तपाईँले गीत नै मुम्बईमै गर्नुभएको? होइन, मैले चाहिँ मेरो भोकल चाहिँ गरेर यहाँबाट पठाएँ. हजुर, त्यसपछि यसलाई चाहिँ स्टुडियोमा मुम्बईमै गरेको, त्यसको एरेन्ज पनि मुम्बईमा भएको. एरेन्ज पनि मुम्बईमै भएको. नेपाली गायक कमल खत्रीसँग पनि गीत गाएर भिडियो गरिसक्नु भएको थियो. इन्डियन गायकसँग गाउँदाको फरक चाहिँ के पाउनुभयो? मैलेसँग रेकर्ड गरिनँ क्या र. अब क्वालिटीको कुरा गर्नुहुन्छ भने त उहाँहरूको मुम्बईको, त्यहाँको स्टुडियोको, त्यहाँको टेक्निसियनको, त्यहाँको रेकर्डिङको त कुरा अलिक अलगै कुरा होला. त्यहाँ पनि एक फिल्डमा भएको हुनाले पक्कै महसुस गर्नु भएको छ र अझ हाम्रो दर्शकहरूले पनि त्यो डिफ्रेन्सेस पाउनुहुनेछ यसपालि. अब सँगै बसेर मुम्बईकै स्टुडियोमा मैले पनि रेकर्ड गराउन, सँगै रेकर्ड गराएको भए चाहिँ अब यहाँको गायक र त्यहाँको गायकसँग गाउनुमा के फरक भनेर सायदै एन्सर गर्थेँ होला. स्टुडियोको फरक कन हुन्थ्यो होला, सिङ्गिङ गर्ने फरक स्टाइल हुन्थ्यो होला. त बाबाले मलाई भन्दाखेरि रेखाजी यसरी हेर्ने, यसरी गाउनुहोस् भन्नुहुन्थ्यो होला. अब त्यो चिजहरू चाहिँ मैले खास फिल गर्न पाइनँ. मलाई त नेपाली सिङ्गर र इन्डियन सिङ्गरसँग गाउनुको डिफ्रेन्सेस खास लाग्दैन. मेरो लागि गौरवजी पनि, कमल खत्री पनि उत्तिकै हो. पक्कै पनि र उमेर बढ्दै जाँदा पनि यति राम्रै देखिनेको कारण चाहिँ के हो? धेरैको प्रश्न यही नै रहन्छ रेखा शाहलाई. होइन, उमेर बढ्दै जाँदा नराम्रै देखिनुपर्छ भन्ने के छ र त्यो? होइन, आई मिन त्यही पनि हुन्छ नि, एउटा एजमा होइन मान्छे एकदमै एकदमै राम्रो हुन्छ. त्यही पनि तपाईँ चाहिँ उत्तिकै कायमै राख्नु भएको छ आफ्नो सुन्दरतालाई. खै मलाई त, म एज त बढायो होला, यो नेचुरल कुरा हो, नेचुरल प्रोसेस पनि हो. एजले कसैले रोक्नै सक्दैन, समयलाई हामी रोकेर राख्न सक्दैन. यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ. होइन, तर मलाई चाहिँ के लाग्दैन भने नि, म पहिलो कुरा चाहिँ म मेरो एज ठुलो भयो,
म म्याच्योर भएँ भनेर म कहिले पनि मनमा राख्दिनँ, मलाई लाग्दैन पनि, म म्याच्योर त्यस्तो भएको पनि छैन. अब बलिउडमै हेर्ने, हलिउडको त कुरा नगरौँ होइन, अब 45-50 उनीहरूले मुभीमै लिड रोल गरेर हुन्छ, 40-30-40 उनीहरूको आफ्नो लाइफ सुरु हुन्छ, आफ्नो करियर सुरु गर्छ उनीहरूले होइन. अब इन्डियाकै कुरा गर्ने हो भने पनि अब हेर्नु न, अहिले पछिल्लो समयमा त फरक किसिमको ट्रेन्ड सेट भएको छ नि त, 40+ पनि मान्छेले लिड रोलहरू गरेर हुन्छ. त्यस कारणले मलाई त उनीहरूभन्दा त बच्चै छु जस्तो लाग्छ, सानै छु जस्तो लाग्छ होइन. फ्युचर फर्दरमा पनि थुप्रै कामहरू गर्छु, हुनसक्छ भोलि आएर मलाई अस्ति एकजनाले क्वेसन पनि गर्नुभएको थियो, तपाईँलाई हिरोइन बन्ने चाहना भएन, हिरोइन बन्नुहुन्न भनेर पनि भन्नुभएको थियो, अफर आएन पनि भन्नुभएको थियो. हिरोइन होइन, एउटा क्यारेक्टर पनि गर्न सक्छु, कलाकार भनेको एउटा क्यारेक्टर हो, त्यो पनि गर्न सक्छु. मलाई लाग्दैन त्यसको लागि एज बार हो भनेर, म त्यत्रो एज भइसके जस्तो मलाई कहिले फिलै हुँदैन. र एज भइसकेको जब फिल चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा आयो, तपाईँको मनभित्र जे छ त्यहाँदेखि, म त म्याच्योर भएँ, ला म केही गर्न सक्दिनँ, म त यो भएँ त्यो भयो भने तपाईँको इनरभित्र जे छ नि त्यो रिफ्लेक्ट भएर बाहिर पनि त्यही आउँछ. म त स्टिल अहिले पनि म त 25 फिल गर्छु, म त 25 फिल गर्छु अहिले. 25 फिल गर्नुहुन्छ यहाँले अहिले पनि, र भनेपछि यहाँले पनि बुझ्नु होला हाम्रो सोचाइ, हाम्रो फिलिङ्स चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ. सिमसिमे पानीले तपाईँलाई एकदमै बलियो परिचय बनायो र त्यस पछाडि चाहिँ तपाईँले आफैले फेरि रिमेक गरेर गाउनुभयो र भिडियोमा पनि चाहिँ आउनुभयो. धेरैले चाहिँ त्यसलाई नेगेटिभ कमेन्ट पनि गरे, लोकगीतमा चाहिँ भिडियो रेखाजीले चाहिँ अलिकति बढी ऊ गर्नुभयो भनेर, उहाँलाई के भन्नुहुन्छ तपाईँ? त्यो नबुझेर कस्तो लोग कहेँगे लोगो काम हे कहेना, उनले त जे पनि भन्छ, मैले गुनियो चोलो लगाएर गाएको भए पनि त्यही भन्थ्यो. आखिर नयाँपन फरकपन के छ त्यसमा, एउटा कन्सेप्ट छ सायद त्यो बुझ्नु भएन होला, एउटा प्रिन्सेसको होइन फरक विषय. जसले बुझ्नु भएको छ त्यो भिडियोलाई असाध्यै राम्रो पनि भन्नुभएको छ होइन, भन्दै गर्छ, पोजिटिभ पनि छ कमेन्ट धेरै. पक्कै पनि मेरो केसमा मलाई चाहिँ एकदमै राम्रो लाग्यो, मलाई मन परेर नै सेयर पनि गराएको थिएँ फेसबुकमा. र अब रेखादीको एकदमै एक्ट पनि हेर्न लायक थियो होइन, त्यो प्रिन्सेसले जस्तो खालको दिनुपर्ने चिजहरू दिनु पनि भएको थियो. खास गर्न आउँदैन, आजको कान्तिपुरमा मैले भनेको छु मलाई तिनवटा कुरा आउँदैन, एक्टिङ गर्न आउँदैन, सबैभन्दा ठुलो कुरा डान्स गर्न आउँदैन, एक्टिङ गर्न आउँदैन र बोल्न. अब सोध्यो भने कसरी क्वेसन गऱ्यो भने एन्सर गर्न आउँछ, अब एउटा स्पिच नै दिनु पऱ्यो भने चाहिँ सायदै बानी नगरे पनि एउटा स्किल हो, सिक्यो भने मान्छेले बिस्तारै सिक्छ. मैले अस्ति मेरो विमोचनमा पनि भनेको थिएँ, तर सिमसिमे पानीमा एक्टिङ गर्दाखेरि त्यति नराम्रो चाहिँ लागेको छैन, कतै कतै त डिरेक्टरले गाली चाहिँ गर्नु होइन, तर पनि आफूलाई पनि चित्त बुझेकै हो. त्यो भिडियो कति दिनमा सुट गर्नुभएको? त्यो भिडियो त एकदिनै सक्यो, एकदिनमै सकियो है. त्यो गीत थोरै सुनाइदिनु न, त्यो गीत त सुनाउनै पऱ्यो, मेरो परिचय भनेको त्यही हो. सानै उमेरमा गाएर आफूले मलाई, मैले आफैले आइडेन्टिटी बनाउन सफल भएँ भने नि. थ्याङ्क यू दी, एकदम मिठो सुनाउनु भयो. यति बेला हामी अलिकति लाइभ च्याट, हाम्रो दर्शकहरूको लाइभ च्याटतर्फ लाग्छौँ. राजकुमार लामा हुनुहुन्छ, आई लाइक सिमसिमे पानीमा इट्स अवसम आई लाइक भनेर लेख्नु भएको छ. थ्याङ्क यू भेरी मच राजकुमारजी. राजकुमारजीलाई मेरो पनि धन्यवाद. थापा किशोर हुनुहुन्छ, भेरी नाइस भनेर लेख्नु भएको छ. बिल्ला लिम्बू हुनुहुन्छ, नाइस भन्नुहुन्छ. पूर्ण मेचे हुनुहुन्छ, गीत चाँडो सुनाउनु भन्नुभएको छ, भर्खरै सुनाउनु भएको छ सिमसिमे पानी, एकछिनबाट फेरि पनि सुनाउनुहुन्छ. र राणा धामी हुनुहुन्छ, हाई के छ भन्नुहुन्छ, हाई एभ्रिथिङ इज फाइन. र विकास छेत्री हुनुहुन्छ, हेलो भन्नुहुन्छ. सुभाष पन्त गुड भनेर लेख्नुहुन्छ. राजेशजीले चाहिँ नमस्ते हजुर भन्नुभएको छ. त्यस्तै गरी सुनिल मल्ल हुनुहुन्छ, भेरी नाइस भेरी नाइस भेरी भनेर लेख्नुभएको छ, उहाँलाई असाध्यै मन परेछ. र कृष्ण सुवेदी हुनुहुन्छ, भेरी नाइस सङ भन्नुहुन्छ. बोई चेर्जे बिजी हुनुहुन्छ, हाई भन्नुहुन्छ. मङ्गोलियन अनमोल हुनुहुन्छ, हेलो गुड मर्निङ भन्नुहुन्छ. बबजीले दिदी भनेर लेख्नु भएको छ. जगतजीले चाहिँ धेरै राम्रो छ भन्नुहुन्छ. लगायतका थुप्रै थुप्रै हाम्रो पेजमा कल, सो प्लिज म फेरि पनि रिक्वेस्ट गर्दैछु यहाँलाई. र के गर्दै हुनुहुन्छ तपाईँ?
कहाँ हुनुहुन्छ तपाईँहरू? हामी यति बेला ओएस नेपालको मेन अफिस अमेरिकामा, हामी चाहिँ अमेरिकाको क्यालिफोर्नियामा छैनौँ यति बेला चाहिँ। हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र तपाईँलाई दिन हामी त्यहाँबाट पनि प्रोग्राम गर्न सक्छौँ पक्कै पनि। क्यालिफोर्नियामा चाहिँ भेट भएको बेलामा, कार्यक्रम गरिरहेको बेलामा त्यहाँबाट पनि लाइभ च्याट गर्न सक्छौँ। सोच र समयको कुरा नहो, भोलि कहाँ पुगिन्छ त्यो कसैले पनि भन्नै सक्दैन, होइन? लाइफमा हुन्छ, जिन्दगीमा उतार चढाव आउने कुरा, एजको कुरा, त्यो त नर्मल कुरा भइहाल्यो। केटी चाहिँ कस्तो कसैको छोरी हुन्छ, त्यसपछि बिहा गरेपछि बुहारी हुन्छ, श्रीमती हुन्छ, त्यसपछि आमा हुन्छ। त्यस कारणले गर्दा धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ। कसै कसैले बिहा गरेपछि अब काम गर भनेर पनि अब इन्भाइरोमेन्ट अलिकति राम्रो बनाइदिनु भने सधैँभरि बिजी रहन्छ नि मान्छेले, बोली र बोली त निस्केपछि निस्क्यो नि, कहिले पनि सधैँ बिजी रहन्छ, लागिरहन्छ कतै न कतै। अब उसलाई मन परिरहेको छैन कि क्या हो भन्ने लाग्यो भने पनि त्यो गाउने फिलिङ्स नै आउँदैन, राम्रो लाग्दैन, राम्रो लाग्दैन, गुड फिल हुँदैन। फेरि हाम्रो समाजले चाहिँ बिहा गरेपछि सक्छ नै गयो, होइन? फेरि अर्को लाइफ त छँदै छैन, बिहा गरेपछि सबै जिन्दगी भनेको लोग्नेकै हातमा दिनुपर्छ भन्ने खालको समाज छ नि त हाम्रो, होइन? तपाईँको केसमा चाहिँ कस्तो छ, कसरी सपोर्ट गर्नुहुन्छ हस्बेन्डले? मेरो चाहिँ हस्बेन्ड सजिलो हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ सबै कुरामा अहिलेसम्म। तपाईँको इन्टरकास्ट म्यारिज? इन्टरकास्ट कन्भिन्स गर्छु, मैले कन्भिन्स हुनुपर्छ, मानेन भने त फेरि म त विद्रोह गर्छु नि त, होइन? फेरि एकदमै त्यो जेनरल पढेर म ऱ्याडिकल भएको छ, होइन? म एकदमै लिबरल हो, होइन? होइन, मैले सही काम गर्छु भन्दा नदिने भन्ने कुरा त भएन नि। मैले उसको उसले गरिरहेको राम्रो हरेक काममा सपोर्ट गर्छु भने उसले मलाई सपोर्ट नगर्ने कुरा भएन हो नि, पक्कै पनि। होइन भने चाहिँ अलग बाटो हिँड्नु पऱ्यो भने त्यसपछि, होइन? पक्कै। र विवाह गर्नुभएको कति वर्ष भयो? 2000 कति नेपाली 2056 सालमा हुनेछ, भयो होला नि त 17 वर्ष भयो। छोरा पनि ठुलो हुनुहुन्छ तपाईँको? 16 वर्षको छोरा। एउटा मात्रै सन्तान? एउटा मात्रै। आमा छोरासँगै हिँड्दा कस्तो आउँछ प्रतिक्रिया? भाइ बहिनीको मान्छेहरूले भेट्यो भने अनम्यारिड होला भन्छ, कपाल होला अनम्यारिड भन्छ, होइन? त्यस्तो कुरा छ। अनि भाइ छोरालाई चाहिँ भाइ भन्छ, जस्तो आई मिन मैले भन्नु खोजेको, म एक्लै कहीँ हिँडिरहेको छु भने मान्छेले बिहा गरेको छ भनेर चिनेको मान्छेलाई थाहा छँदै छ, होइन? चिनेको मान्छेलाई थाहा छ यति बेलादेखि गीत गाएको, यो गायिका हो, यति वर्ष अगाडि गएको भन्ने कुरा उनीहरूले हेर्ने त अब त्यो उनीहरूको दृष्टिकोण फरक छ, उनीहरूले हेर्ने तरिका अर्कै छ, धेरै अगाडिको हो भनेर सोध्छ, होइन? तर जसलाई थाहा छैन, जसले चिनेको छैन नि त, रेखा सालाई चिन्ने सबै मान्छेले नचिन्न पनि सक्छ, नचिन्ने मान्छेहरूले चाहिँ अनि भन्छ भर्खरको मान्छे एकदम यङ हो, मलाई किन लाग्छ पक्कै पनि, त्यो फिल गर्नु परिहाल्यो नि त, होइन? र छोरी मान्छेहरूलाई अन्य फिल्डमा भन्दा ग्ल्यामर फिल्डमा अझै गाह्रो छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? हाम्रो फिल्ड पनि कतै न कतै ग्ल्यामर नै हो, सबै फिल्डमा गाह्रै छ। अब म त मैले विभिन्न क्षेत्रको मान्छेहरूसँग भेटेको छु, होइन? इभन मलाई जेनरल स्टडीमा जसले पढाइरहनु भएको छ म्यामहरू हुनुहुन्छ, उहाँहरूले त गाह्रो छ भन्नुहुन्छ भने ग्ल्यामरमा गाह्रो नहुने कुरा मैले अघि नै भनिहालेँ, ग्ल्यामर फिल्डमा पनि गाह्रो छ। हाम्रो समाजको संरचना नै त्यस्तै छ, त्यस कारणले गर्दाखेरि धेरै कुरामा सजिलो छैन। यो समाजलाई परिवर्तन गर्न गराउन चाहिँ के गर्नुपर्छ त? समाजलाई परिवर्तन गर्न गराउन तपाईँ के गर्छ थाहा छ? मैले अस्ति मेरो विमोचनमा पनि भनेको थिएँ कि सायद इन्टरभ्यू हामी के तपाईँ क्वेसन सोधिरहनुहुन्छ, म एन्सर दिइरहन्छु, अनि कसरी सोसाइटी समाज चेन्ज हुनुहुन्छ त, केही के चिज गर्नु पऱ्यो नि तपाईँले, प्र्याक्टिकल्ली हामी त उत्रिनु पऱ्यो नि त, तपाईँ पनि महिला, म पनि महिला, केही चिजको त जुन कुराहरू समाजमा कुप्रथाको रूपमा रहेको छ, नारीलाई कतै कतै धर्मका कुनै पाटोहरूले पनि व्याख्या गरेको छ कुनै कुनै ठाउँमा, सबै पाटोमा होइन, ती कुराहरूलाई खुलेर प्रतिकार गर्नु पऱ्यो। समाजलाई चेन्ज गर्नको निम्ति तपाईँ हामीले नै सुरुवात गर्नु पऱ्यो, समाजले सपोर्ट गर्दैन भनेर भन्छ, होइन? समाजले त अब सुरुमा सपोर्ट नगर्ला, राम्रो कुरालाई बिस्तारै बिस्तारै समाजले सबैले सपोर्ट गर्छ, तर समाज परिवर्तन गर्न चाहिँ आफैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ। कतिपय कुराहरू डिप रुटेड छ हाम्रो, हामी चाहिँ जुन प्रथाहरूले मान्दै, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, म यसपालि लक्ष्मी पूजामा मेरो पूजा गर्न नमिल्ने भयो, होइन? अब
अब म त रुटेड हो नि त, जब अरू कुनै अरू धर्ममा त पिरियड्समा भगवान्लाई छुनुहुन्न भन्ने छैन नि त, भगवान् एउटा श्रद्धा हो, विश्वास हो होइन. मैले चाहिँ यसपालि म थर्ड डे थिएँ पूजा गरेँ, मैले यहाँबाट सुरु गरेँ, आफूलाई बलियो बनाएँ, मैले चेन्ज गरेको हो नि त. मैले जेन्डर स्टडी पढेर ओ के पनि हुँदैन है, यो चाहिँ यो नेचुरल प्रोसेस हो होइन, नेचुरल कुरा हो होइन, यो हुन्छ होइन. पूजा मैले गर्नु भनेको त्यो एउटा संस्कार हो होइन, एउटा संस्कृति हो, कल्चर हो, त्यो कुरालाई कन्टिन्युटी गर्दैछु म. त्यसमा नराम्रो कुरा के छ र होइन, चेन्ज भनेको त्यसरी हुने हो. म आफू चेन्ज भएपछि बिस्तारै अरूलाई चेन्ज गर्न सक्छु, म आफू नै चेन्ज नभएपछि त अरू कसरी चेन्ज हुन्छ, त्यो पनि एउटा स्टेप हो भन्छु. छाउपडे प्रथाको कुरा छ, अस्ति भर्खर मलाई यो विषयमा पनि कुरा गर्नु मन लागेको थियो. एकजना किशोरीको मृत्यु भएछ, त्यसपछि चाहिँ छाउपडीमा त्यो बस्ने एउटा गोठ हुन्छ नि, त्यो नै भत्काएको छ भन्ने कुरा सुनेको थियो. राम्रो गरेछ होइन, मलाई एकचोटि चाहिँ त्यो भेग पनि भिजिट गर्नु मन छ मान्छेलाई. अनि सबै ठाउँमा चाहिँ अलिकति ऱ्याडिकल्ली मेरो कुरा यहाँ कहीँ कहीँ ऱ्याडिकल पनि भयो होला, यसरी अगाडि बढ्दाखेरि मान्छेलाई नराम्रो पनि लाग्न सक्छ. मान्छेले वर्षौँदेखि मान्दै आएको प्रचलन परम्परागत कुराहरूलाई त्यसको लागि चेतनाको लागि पनि अलिकति हामीले केही प्रोग्रामहरू गर्नुपर्छ. अवेरनेस पनि ठुलो कुरा हो चेन्जेसको लागि. अब जस्तो सहरी क्षेत्रमा तपाईँ हामी जतिको पढेको मान्छेलाई त प्र्याक्टिकल्ली पहिला हामी आफै चेन्ज भएर देखाउने, पहिला उनीहरू त अवेर गर्नु पऱ्यो नि, यो भनेको यस्तो हो, बिस्तारै बुझाउनु पऱ्यो. सती प्रथा पनि त सुरुमा चेन्ज हुँदा अप्ठ्यारै भएको थियो होला होइन, धेरै त्यसमा पनि केही प्रेमका कुरा छन् होइन. चन्द्र शमशेरको पालामा सती प्रथाको अन्त्य भएको मैले डेट ठ्याक्कै बिर्सेँ, मैले कपीमा लेखेर पनि राखेको छु किनभने एक्जाममा पनि लेख्नै पर्छ, मैले गएर अहिले भर्खर हेर्नु पनि पर्ला. त्यति बेला उहाँको त्यति बेला राणाहरूको चाहिँ धेरै मान्छेहरू राख्ने ल्याइते ब्याइते एउटा हुन्थ्यो महारानी क्यार, त्यसपछि थुप्रै उहाँको जस्तै आफूलाई मन परेको मान्छेलाई. एकजना चाहिँ यङ हुनुहुन्थ्यो अरे होइन, अनि चन्द्र शमशेरलाई भन्नुभयो अरे महाराज मेरो सपनाहरू त पुरा नहुने भयो भनेर भन्नुभएछ उहाँले होइन, किन भनेर सोध्नुभएछ. उहाँ चाहिँ सायद उहाँको साह्रै मनपर्ने मान्छे थियो होइन, थुप्रै धेरै मान्छे मध्येको उहाँले धेरै रुचाएको मन पराएको मान्छे मध्येको अझ मनपर्ने मान्छे भन्दाखेरि, अब हजुर त अलि पाएको वैभक्सिन्छ महाराज, हजुर स्वर्गीय भयो भने त म पनि चाहिँ हजुरको चिता सँगसँगै जल्नुपर्छ, त्यस कारणले हजुरको चिता सँगसँगै मेरा पनि धेरै सपनाहरू जल्नु, मेरो धेरै सपना छ भनेर भन्नुभएको थियो अरे उहाँले. त्यसपछि सती प्रथाको अन्त्य गरिदिनु भयो. माया पनि पावरफुल चिज रहेछ, माया त हो नि होइन, माया नै पावरफुल चिज हुन्छ जस्तो लाग्छ. सो एकदम हो पक्कै, अहिलेको जमानामा अहिले माया फ्यासन त्यसको डेफिनेसन आए तापनि जब त्यो मन हो होला कि होइन, जब त्यो इमोसन्स होइन, यस्तो छ जटिल कुरा हो माया भनेको चाहिँ, एउटा एकदमै जटिल विषयवस्तु हो, मान्छेले सामान्यतः बुझ्दैन पनि, त्यसको डेफिनेसन अलग छ. अब पहिला कस्तो थियो मलाई त्यति थाहा छैन, तर म चाहिँ अलिक एज वाइज बहिनीहरूभन्दा पुरानै मान्छे भएको हुनाले अलिक सेल्फिसनेस चाहिँ मान्छेमा पहिला को भन्दा बढेको होला, अलिक बढेको फिल हुन्छ. पहिला चाहिँ यस्तो विधि थिएन, रेस्पोन्सिबिलिटी धेरै थियो होइन, कसैले रेस्पोन्सिबल भएर रेस्पोन्सिबिलिटी नै निभाउँछ भने पनि त्यो पनि माया नै हो. अब त्यतिमै पनि चित्त बुझाउनु पर्ने जमाना छ, डेडिकेसन अब त्यो समर्पण होइन, त्यो अनेस्टी भन्ने चिज त के हो थाहा छैन. आएर हुनुहुन्छ होला कोही हेरिरहनु भए मान्छेले, फेरि छैन भने त्यो रिसाउनु होला होइन. पक्कै पनि त्यो सबैमा हुँदैन, अहिले कमै मान्छेमा मात्रै डेडिकेसन अनि त्यसपछि एउटा अनेस्टी भन्ने चिज चाहिँ छ यसको. यो चाहिँ अलिकति खडेरी लाग्या हो कि भन्ने चाहिँ हामीले पनि एनालाइसिस गर्न सक्छौँ, किनकि मिडिया हेरिरहेका हुन्छौँ, संसार चाहिँ अहिले हाम्रो मुठीमा छ, एक औँलामा छ. सो यस्तो कुराले पनि हामीलाई अलिकति संसार बुझ्नलाई सजिलो भएको छ र त्यो कुराहरू थाहा पाउन सक्छौँ. आज मैले फेसबुकमा पनि यहाँको स्टेटस मैले हेरिरहेको हुन्छु, एकदमै कस्तो हुन्छ भने अलिकति चाहिँ अलिक धेरै पोजिटिभ कुराहरू यहाँले दिइरहनु भएको हुन्छ. यो कुरा तपाईँको मनमा आउँछ कि अथवा स्टडी गर्दाखेरि चाहिँ यस्ता कुराहरूले तपाईँलाई छोएर लेख्नुहुन्छ? मलाई चाहिँ धेरै कुरा आफ्नो मनबाट इनर मल मेरो बगाएर मेरो पीडाले मेरो दुःखले भन्नुहुन्थ्यो होइन, सिएनएनहरू अनुराधा कोइराला हिजो के भन्छ समाजसेवी, लगभग मलाई पनि त्यस्तै कुराले हुन सक्छ. तपाईँको भोगाई तपाईँको पीडा हजुर भोगाईले नै त्यसैले पोजिटिभ बनायो, प्रेरणा आफैले आफैलाई दिने हो. कोही कोही हुन्छ रोल मोडल सोसाइटीमा, कोही हेरेर
यस्तै हुनु पाए हुन्थ्यो भन्ने लाग्छ सायद. म डायनाको पर्सनालिटीसँग चाहिँ अलिकति प्रभावित, मैले उहाँको इन्टरभ्यूहरू उहाँको पहिला भएका रेकर्डेड चिजहरू खोजेर हेर्छु भने त्यो मात्रै हो. स्रोत चाहिँ छैन, हुनसक्छ म अरू सब्जेक्ट पनि अध्ययन गर्न सक्छु, अरू सब्जेक्ट पनि पढ्ने सोचमा हुनुहुन्छ. र सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ यहाँले सानो छँदा कसरी प्राप्त गर्नुभएको थियो? सानै उमेरमा तपाईँले सिमसिमे पानीमा जस्तो चर्चित गीत चाहिँ दिनुभयो नेपाली सङ्गीत क्षेत्रलाई. अब स्कुलको साथीहरूबाट प्रेरणा मिल्यो भन्नुपर्छ. त्यति बेला स्कुलको प्रोग्रामहरूमा गाउँथेँ होइन, त्यति बेला दार्जिलिङतिरबाट आउनुभएको सरहरू थियो, गिटार बजाइदिनु हुन्थ्यो. अब गिटारमा टाइमिङमा कहाँबाट गीत दिनु सक्नु मैले होइन, त्यतिखेर चाहिँ निकै गाह्रो भएको सम्झना भयो अहिले मलाई. स्कुलको प्रोग्रामहरूमा गाउँदाखेरि टिचरहरूले भन्नुहुन्थ्यो तिम्रो आवाज एकदमै राम्रो छ, तिमी रेडियो नेपालमा गएर गाउन सक्छौ. त्यसपछि चाहिँ त्यहाँबाट पनि प्रेरणा मिल्यो, फ्यामिलीले पनि सपोर्ट गरेको. मेरो ग्रान्ड प्यारेन्ट्स, मेरो हजुरबुवा, मेरो हजुरमा, मेरो बुवा मम्मी सबैले नै मेरो सपोर्ट गर्नुभयो. त्यहाँबाट पनि फ्यामिलीबाट पनि प्रेरणा मिलेकै हुनुपर्छ, साथीभाइ नजिकको कलिग्सहरूबाट प्रेरणा धेरैजनाबाट तपाईँले प्रेरणा प्राप्त गरेर आज रेखा शाह हुनुहुन्छ. सङ्गीत क्षेत्रमा आउनको लागि तपाईँले गर्नुभएको सङ्घर्ष चाहिँ कस्तो खालको थियो? पहिलो कुरा चाहिँ मेरो सङ्घर्ष भनेको पहिला सिमसिमी पानीमा गाएरै म पपुलर भएँ, चिनारी त्यहीँबाट बनिहालेँ. एउटा कुरा चाहिँ के थियो भने नि परिवारले सपोर्टै गरे पनि त्यो टाइममा चाहिँ नि कस्तो थियो भने अब सानो बेलामा म 7-8 पढ्दाखेरि नै केटाहरू माग्न आएको मलाई याद छ होइन, रमाइलो प्रसङ्ग निस्क्यो. हजुर, अनि बिहा गरिदिने कुरा थियो होइन, अब एसएलसी दिइसकेपछि त तर सानो थिएँ त्यति बेला. अब अहिले जस्तो थुप्रै जस्तो प्ले ग्रुप हुन्छ अहिले त होइन, वानमा पुग्नै लगभग 3-4 वर्ष लाग्छ नि त. हामी त एकै 4 इयर्समा एकैचोटि वानमा गएर एडमिसन भयौँ, 15 वर्षमा त एसएलसी दिइन्थ्यो. मेरो सिटिजनसिप पनि 1 इयर ठुलो बढाएर बनाएको छ त्यस कारणले गर्दाखेरि. अनि छोरीलाई चाहिँ अब गीत गाउन काठमाडौँ पठाउने कि बिहा गरिदिने भन्ने कुरा त अवश्य थियो नि त, त्यो कन्फ्लिक्ट त थियो होला मेरो प्यारेन्ट्सको पनि मनमा. त्यो कुरा चाहिँ अलिकति मलाई उहाँहरूले कन्भिन्स गर्न चाहिँ गाह्रो भएको थियो होइन, त्यो पनि एउटा सङ्घर्षमै पर्छ. काठमाडौँ गीत गाउन आउनको निम्ति नै पहिला अब सानो मान्छेले ठुलो मान्छेलाई कन्भिन्स गर्नु, प्यारेन्ट्सलाई कन्भिन्स गर्नु भने त नट इज होइन हो त. तपाईँलाई सानो कुरा लाग्छ होला सुन्दाखेरि, ए रेखा साले त्यहाँबाट अब सङ्घर्ष हुने त सामान्य कुरा हो, त्यो गीत गाउन आउनुभन्दा अगाडि प्यारेन्ट्सलाई कन्भिन्स गर्नु परे रहेछ भनेर होइन. नातिनीको कुरा हजुरबाले सुन्छ त, कत्रो जिन्दगी बाँचेर आएको मान्छेले हजुरबा हजुरआमा अनि बुवा आमाले सुन्छ सुन्दैन नि. उहाँहरूलाई कन्भिन्स गरेँ पहिला. काठमाडौँ आएपछि चाहिँ नि अलिकति रेडियो नेपाल आउन जान गाह्रो हुन्थ्यो, बाटो चिन्दैनथ्यौँ. त्यो मम्मी बाबालाई चाहिँ के भनेर कन्भिन्स गराउनु भयो? अब म गीत गाउन जान्छु काठमाडौँ भन्नुभयो कि अथवा अन्य कुनै केही भनेर कसरी आउनुभयो? बुवासँगै आउनुभयो. बुवा काठमाडौँ आएँ, म बुवा काठमाडौँ आउनु लाग्नु भएको थियो. जिजु बुवा चाहिँ रोइबक्स थियो, म हिँड्ने बेलामा जान नदिने भनेर जिजु बुवा जिजुमा हजुर बुवाजुमा एकदम माया गरिबक्सिन्थ्यो. रोइबक्स थियो, अहिले पनि हरिबक्सिन्छ. म उहाँहरूले पनि धेरै माया गर्छु, उहाँहरू मेरो लाइफ गर्नु म संसारमा सबैभन्दा धेरै माया मेरो हजुर बुवा हजुरमा, अनि त्यसपछि मेरो मम्मी छोरा त सँगै छ, उनीहरूलाई एकदम धेरै माया गर्छु. छोरा अलग बात हो, मेरो रेस्पोन्सिबिलिटीहरूमा आमा हुँ होइन, तर मेरो हजुरबुवा हजुर उहाँ र आमा चाहिँ मलाई मेरो भगवान् जस्तो लाग्छ. अलाइफ भगवान्लाई जति नै रेस्पेक्ट गर्छु त्यति नै माया गर्छु, त्यति नै मान्छु. उहाँहरू चाहिँ अनि काठमाडौँ आइसकेपछि पनि त्यो पनि एक प्रकारको सङ्घर्ष हो. अब जान्दैन थिएँ गाउँबाट आएको भएँ, त्यसपछि त मेरो ढोका त खुलिहाल्यो होइन. अरूले जस्तो क्लिक हुनलाई चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ नि चिनिनलाई, हजुर त्यो चाहिँ गर्नु परेन. लकले फेभर गरे भन्नुपर्छ, अरू कुरामा अनलक्की भए पनि त्यो एउटा कुरामा चाहिँ रेखा साह्रो लक्की, त्यो कुरामा चाहिँ एकदम लक्की लाग्छ. अरू कुरामा चाहिँ मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो, बाँकी चिजहरूमा चाहिँ त्यो कस्तो खालको सङ्घर्ष अरू कुरामा भन्नाले कस्तो कस्तो भने सामान्य तरिका मान्छेले एउटै कुरा तपाईँले पनि मैले सेम पोजिसनमा पुग्नलाई सङ्घर्ष दुवैजनाले बराबर गर्नुपर्छ भन्ने छैन. मैले अलिक थोरै सङ्घर्ष गर्दाखेरि
गरी पनि म त्यो पोजिसन हासिल गर्न सक्छु, मैले जे चाहेको त्यो कुरा म पाउन सक्छु होइन. तपाईँले मैले जति मात्रै कोसिस गरेर नपाउन सक्नुहुन्छ, त्यस्ता धेरै उदाहरणहरू छन् जुन कुरा चाहिँ भोलि पर्सि कुनै बेला फेरि सेयर गरौँला. फेरि यहाँ समय नपुग्ला, हामी अरू अरू टपिक्समा पनि कुरा गर्छौँ. पक्कै पनि त्यो हुन्छ. भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ? लक, भाग्य भनेको लकमा विश्वास गर्छु म. मैले भने उति नै मिहिनेत गर्ने मान्छेहरू, उति नै सङ्घर्ष गर्ने मान्छेहरू, नाप्ने हो भने सङ्घर्ष जोख्ने यदि केही चिज हुन्थ्यो नाप्ने, त्यसको मापक केही हुन्थ्यो भन्दाखेरि, जो मान्छे आज सङ्घर्ष गरेर धेरै सफल हुनुहुन्छ नि, त्योभन्दा पनि धेरै सङ्घर्ष गर्ने मान्छेहरू उहाँ जति सफल हुनु भएको छैन. पक्कै पनि. त्यस कारणले गर्दाखेरि म चाहिँ नि अलिअलि लकमा चाहिँ नि विश्वास गर्छु. आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ? तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, भाग्य पक्कै पनि. अब धेरैजनाले धेरै कुराहरू लेखिरहनु भएको छ हामीलाई. जे होस्, हामी तपाईँको मेसेजलाई सम्मान गर्छौँ, तपाईँको च्याटलाई सम्मान गर्छौँ. एउटा गीत सुनाउन, नयाँ सुन्ने हो तपाईँको, सुनाउन त सुनौँ है त. एक्लै मिली बन्यो संसार नया मेलै. थ्याङ्क यू. हिजो रातिबाट चाहिँ अलिकति घाँटी दुखेको छ मलाई. हिजो अलिकति ओपन, मलाई यस्तो छातीहरू ओपन राखेर लुगा लाउनु हुँदैन. हिजो त्यस्तै एउटा कामले गर्दाखेरि, काम पनि हो बिजी भएर त्यो सल राख्न बिर्सेँ. राति पनि अलिकति पेन दुखेको, चिसोले चाहिँ गरिहाल्छ. फेरि तपाईँलाई स्वास्थ्यको हिसाबले गर्दाखेरि चाहिँ ऊ पनि छ अलिकति, तपाईँको भित्री समस्याको बारेमा पनि मैले पत्रिकामै पढाएको थिएँ. समस्या त जिन्दगीमा कति छ कति छ, पन्छाउँदै अघि बढ्यो हो. तपाईँहरूलाई मेरो लाइफको दुःखको भन्दा पनि खुसीको पार्टहरू सेयर गर्न चाहन्छु तपाईँसँग. कुनै दिन मैले गरेको सङ्घर्ष दुःखको विषयमा पनि सेयर गराउँदा त्यो समय पनि आउला, त्यो समय पनि आउला. मलाई त यता शङ्का लागिरहेछ, भोलि रेखा शाहको त एउटा आत्मा, त्यो के भन्छ, त्यो एउटा किताब जस्तो बायोग्राफी त्यो त तयार पार्नुहुन्न आफैले लेखेर भन्ने चाहिँ लागिरहेछ होइन. राम्रो शङ्का गर्नुभयो हो. त्यो रेडी गर्छु गर्नु चाहिँ, तर पब्लिस कहिले गर्छु थाहा छैन. मान्छे अनसर्टेन हो लाइफ, हुन त त्यसो भन्दैमा म फेरि एकदमै मान्छे निराशावादी रहेछ रेखा शाह भन्दा म एकदमै, त्यो त हुनुहुन्न, त्यो अप्टिमिस्टिक मान्छे हो म होइन. तर लेखेर राख्दा त के फरक पर्छ, पब्लिस कहिले गरौँला थाहा छैन. लाइफ अनसर्टेन हो, केही भइहाल्यो भने पनि मेरो सङ्घर्ष रहिरहन्छ. पब्लिस गरिदिनु होला तपाईँहरू यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ. त्यस्तो भन्नु, कस्तो मनमा अलिक कस्तो कस्तो लाग्यो क्या. होइन, मृत्युलाई धेरैचोटि छोएर नजिकबाट देखेर गुज्रेको मान्छे हुनाले मलाई हरेकपल्ट फिल हुन्छ. त्यो चाहिँ यहाँलाई फिल, त्यो चाहिँ नि लाइफ त त्यही त हो नि. मान्छेको गएर एक ठाउँमा गएर त एन्ड त हुनु नै छ नि. एन्ड त अवश्य पनि छ. तर मान्छेले त्यो कुरा सोचिरहेको हुँदैन, त्यति मात्रै सोच्ने हो भने मान्छेले खराब काम गर्दैन थाहा छ. एकदम राइट भन्नुभयो क्या. त्यही म भोलि म मर्छु यो संसारमा चाहिँ बाँच्दिनँ भन्ने कुरा मात्रै दिनमा एकचोटि मात्रै सोच्ने हो भने पनि नि, त्यो सोच मान्छेमा आउँदैन. मान्छेहरूलाई म सधैँभरि त्यही भएर मान्छेले असाध्य घमण्ड गर्छ, यो गर्छ त्यो गर्छ. अलिकति मान्छे मेच्योर भएपछि पोलिटिसियनहरू पनि पोलिटिक्समा पनि मान्छेलाई हत्तपत्त मान्छेले विश्वास गर्दैन, अलिकति भोगाई. अनि जब अलिकति एज हुँदै गएपछि त्यो सोच, त्यो किसिमको चिन्तन हुन्छ होला मान्छेको, त्यो चाहिँ आउँछ होला भन्ने लाग्छ. खै आज एजै भएको मान्छेहरूमा पनि मैले देख्दिनँ है, त्यो अहम्ता के हो थाहा छैन होइन. भोलि मरिन्छ भन्दा त यस्तो छ, इनकेस मान्छे अजम्बरी भए भए के गर्थ्यो होला भन्ने फिल हुन्छ क्या मलाई चाहिँ. कहिले मार्छ नि त मान्छेले, मान्छे मार्छ, मान्छेले अरूलाई दुःख दिन्छ, अरूलाई बोधर गरेर खुसी हुन्छ. मान्छेहरूको माइन्ड अहिलेको समयमा एकदमै क्रिमिनल टाइप, अरूलाई दुःख दिने, के गर्दा अरूलाई दुःख हुन्छ अनि अर्काको दुःखमा रमाइदिने किसिमको. आफूलाई के गर्दा फाइदा हुन्छ, के राम्रो गरिन्छ भन्दा पनि उसलाई कसरी हर्ट गरौँ. त्यही त, तर फाइदा यस्तो हो, कतिपय अवस्थामा अरूलाई बेफाइदा हुने काम छ भने आफ्नो मात्रै फाइदा पनि हेर्नु हुँदैन सबै ठाउँमा. पक्कै पनि, पक्कै पनि, हजुर, त्यस्तो कुरा हुन्छ भन्नुहुन्छ रेखा शाह.
र गीत सङ्गीतको कुराकानी गर्नुपर्दाखेरि अहिलेसम्म तपाईँले कतिवटा गीत गाउनु भयो लगभग? म एकदम थोरै गीत गाउने गायिकामा पर्छु, एकदमै चुजी छु, एकदमै सेलेक्सन गरेर एकदम हेरेर शब्द त्यस्तै चाहिन्छ मलाई, शब्द अनुसारको कम्पोज भएन भने पनि गाउँदिनँ. अनि त्यसपछि गएर मिक्सिङमै चित्त बुझेन भने पनि कतिवटा के गीतहरू मैले गाएर रिलिज नगरेको हुन्छ नि, मोर देन 100 मात्रै भयो होला. नम्बर काउन्ट गर्नेहरू एकदम थोरै छ. थोरै एउटै गीतले पपुलर भएँ अलग बात छ, त्यो पनि एउटा संयोग हो जीवनको. त्यति नै पपुलर हुने गीत फेरि बन्नलाई कति वर्ष लाग्छ? अब मैले गएको 23 वर्ष भयो, त्यस पछाडि त्यति नै रिमार्केबल, त्यति नै याद गरिरहने, त्यति नै सम्झिरहने गीतहरू त कम नै होला. जस्तो पक्कै पनि, पक्कै पनि. र त्यति नै सम्झिरहने गीत त अवश्य पनि कम नै होला. र सङ्गीत क्षेत्रको बारेमा अब रेखा शाहले पनि बुझ्दै सुन्दै हेर्दै भोग्दै आउनुभएको छ. यो क्षेत्रमा चाहिँ असाध्यै गाह्रो छ, यहाँ चाहिँ गर्नु मात्रै पर्छ, रिटर्न के पनि छैन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? इन्डस्ट्री सानो छ होइन, यो चाहिँ म्युजिक इन्डस्ट्री सानो छ, अनि मोटिभेट हुँदैन कि मान्छेलाई. मान्छेले लगानी गरेको चिज रिटर्न नआएपछि मान्छेलाई कसरी मोटिभेट हुन्छ भन्नु न? मान्छे त निराश हुन्छ नि. इन्डस्ट्री सानो छ, अब फिजिकल सेल छैन, अब सिडी बिक्री हुँदैन, अब धेरै कुराहरू छन्, जस्तो रोयल्टी सङ्कलन गर्ने क्रममा छ क्यारे अहिले कलाकारको, सिआरबिटी पिआरबिटीदेखि लिएर टेलिभिजनमा रेडियोमा जुन गीतहरू प्ले हुन्छ त्यसको रोयल्टी सङ्कलन हुने क्रममा त्यो चरणमै छ, त्यहाँबाट पनि कलाकारहरूलाई खासै फाइदा छैन होइन. अब इन्भेस्ट, म पनि त्यही हो, इन्भेस्ट मात्रै गरिरहेको छु होइन, अहिलेसम्म मैले रिटर्न हेरेकै छैन होइन. व्यावसायिक रूपमा यसलाई व्यवसाय नै बनाएर अँगाल्न सक्ने अवस्था पनि एकदम कम देखिन्छ. हुनुहुन्छ कोही कोही मान्छेले गीतै गाएर यसलाई व्यावसायिक रूपमै अँगाल्नुभएका, जुन उहाँहरू एकदम भाग्यमानी होला होइन, थोरै मान्छेहरू, थोरै मान्छे हुनुहुन्छ. एकजना साथीले सोधिरहनु भएको थियो तपाईँलाई, प्रेम राजा महतले सिलसिलो पानीको लागि धोका नै दिनुभएको हो र भनेर सोध्नु भएको थियो. यो क्वेसन चाहिँ मलाई नगरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ, म एकदम माफी चाहन्छु त्यसको लागि. धेरै ठाउँमा चाहिँ यो क्वेसनहरू आउने गर्छ. यो गीत चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, आज पनि थुप्रै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ होइन, यो गीत चाहिँ 2049 सालमा रेडियो नेपालमा राज्यव्यापी लोकगीत कम्पिटिसनमा मैले आफ्नो शब्द सङ्कलन, आफ्नो लय सङ्कलनमा मैले सिङ्गल गाएर मैले फर्स्ट पोजिसन हासिल गरेँ. त्यसपछि चाहिँ नि प्रेम राजाजीले रिक्वेस्ट गरेर यसलाई डुएट्स बनाउनु भएको थियो होइन. मैले पछि आफ्नो गीतलाई आफैले गाउनको निम्ति पनि उहाँसँग राइट्स माग्नु पऱ्यो, म्युजिक नेपालसँग कुरा गरेँ, उहाँसँग कुरा गरेँ, त्यो अवस्थासम्म पनि हो. अब बाँकी कुरा बिस्तारै सेयर गरौँ न, तर हामी यति मिठो कुरा गर्दैछौँ, यति मिठो प्रसङ्गमा छौँ, यो कुरा जोडिँदाखेरि मलाई खासै त्यति खुसी चाहिँ मिल्दैन. सरी टु से. यहाँले बुझिहाल्नु भयो होला, केही कुरा रेखा शाहलाई सोध्न चाहनुहुन्छ, अन्य केही भने पनि सोध्न सक्नुहुन्छ. हामी रमाइलो मुडमा छौँ, सो रमाइलो कुरा सोधिदिनु भयो भने अझै रमाइलो थपिनेछ भन्छौँ हामी. पोजिटिभ कुरा गरौँ है त हामी, पक्कै पनि. र तपाईँको अर्को एउटा गीत मलाई असाध्यै मनपर्ने, तिमीलाई केही हुँदैन हो, यो गीतको भिडियो पनि उत्ति नै राम्रो, यो शब्द पनि उत्ति नै राम्रो, सङ्गीत पनि उत्ति नै राम्रो, स्वर पनि उत्ति नै राम्रो. यसलाई थोरै गाएर सुनाइदिनुहुन्छ कि? मैले त बिर्सिसकेँ होला, यो गीत कसरी पृष्ठभूमिमा भन्छु. मैले मेरो फर्स्ट एल्बममा मैले भूपेन खड्काको गीत सायदै पहिलो रेकर्ड यही गरेको होला. उहाँले मलाई अर्को गीत लेखेर दिनुभएको एल्बमको लागि मैले चित्त बुझाइनँ. सायदै कमै मान्छे, म त लोकगीतबाट भर्खर आएको आधुनिक गीतको पहिलो एल्बम निकाल्थेँ. भूपेन्द्रजीलाई पनि लाग्यो होला, ऊ गजब रहेछ, त कस्तो खुसी मान्छे रहेछ. उहाँले अर्को गीत लेखेर दिनुभएको थियो, मैले मन पराइनँ होइन. ए हजुर. त्यसपछि अनि मैले अलिकति थिम भने होइन, थिम भनेपछि अनि उहाँले भर्खर भर्खर भेट भएको थियो, धेरै भएको थिएन हाम्रो भेट भएको पनि. अनि पछि उहाँले त्यो गीत लेख्नुभयो, लेख्नु भएपछि हरिलाई कम्पोज गर्न थियो, हरिले कम्पोज गरेर यो थियो. अझ यो मलाई अझ यो कम्पोजिसन पनि त्यति चित्त बुझिरहेको थिएन, अर्को गर्न लगाएँ, कम्पेयर गर्दा अर्कोभन्दा यो राम्रो भयो अझै. अनि त्यसपछि मात्रै मैले गाएको, म गाउँछु धेरै भयो मैले गीत नगुनगुनाएको, मलाई पनि मनपर्छ. तिमीलाई तिम्रो काखमा
छ एकदमै स्विट भोइसमा. थ्याङ्क यू. एज अ भोइस अलिक क्र्याक भइरहेछ चिसोले एकदमै एकदमै. हजुरलाई मात्रै होइन, यो धेरैजनालाई एकदम गाह्रो पारेको छ होइन. अब आवाज बसेको जस्तो हुने, गीत गाउन पनि गाह्रो हुने, फेरि गाउनुपर्छ भनेर बसे घाँटी भन्ने होला भन्ने पनि धेरै भेटिन्छ. त्यो नि के हो, मेरो चाहिँ त्यस्तै परेर हुन्छ धेरै जस्तो. मेरो पनि त्यस्तै हुन्छ, त्यस्तै नै परिरहेको हुन्छ. त्यो रहर होइन, बाध्यता त्यस्तो नै भइदिन्छ. वेदर नै त्यस्तो छ नेपालको वेदर. हो एक्चुली मलाई मेरो गुरुले भन्नुहुन्थ्यो चन्नीप्रसाद काकरीले, सायद मैले गुलाममा ल्याउनु भएको थियो अरे होइन, काठमाडौँको वेदर चाहिँ सिङ्गिङको लागि एकदमै ठिक छ, ब्याड वेदर. यहाँ चाहिँ यो वेदर राम्रो छैन भन्नुहुन्थ्यो अरे. वेदर पनि हो के गर्ने, अब हामी माया गर्छौँ यहीँको पनि होइन, काठमाडौँ नेपाललाई माया गर्छौँ. यस्तो जस्तो थुप्रै कुराको विविधता छ नि र, हाम्रो त भौगोलिक हिसाबले पनि धेरै विविधता भएको ठाउँ हो. कल्चरल कुरा छ धेरै किसिमको, जस्तो हावापानीको कुरामा पनि धेरै विविधता छ. अब भौगोलिक दृष्टिकोणले विविधता हुने बित्तिकै हावापानीमा त विविधता हुने भइहाल्यो. हजुर, हामी एनिवे हामी एकदम लभ गर्छौँ हामी हाम्रो कन्ट्रीको. के पनि अब पल्युसन छ, सो यो सबै कुराहरूले चाहिँ हाम्रो स्वास्थ्यमा यति धेरै असर पारिरहन्छ र पारिरहेको छ. त्यो सिङ्गरलाई पनि हेल्दी हुनु पर्यो नि होइन, राम्रो हेल्थ नभयो भने, हेल्थ नभए त केही कामै गर्नै सकिँदैन होइन. र फोर यो पल्युसन्सको कुराकानी गरिरहँदाखेरि नि, तपाईँले बाटोमा हिँड्दा होस् अथवा कतै घरतिर आफ्नै घर वरिपरि पनि त्यो फोहोरलाई गरिरहेको देख्नु भएको छ कि छैन, अव्यवस्थित तरिकाले थालेको क्या. व्यक्तिले हुन्छ नि, आफू जुन व्यक्ति हुन्छ उसले पनि एकदम हुन्छ नि अस्त व्यस्त तरिकाले चाहिँ फोहोरहरू फालिरहेको हुन्छ. जाप पायो ती निकै आफूलाई सभ्य सभ्य हो भन्नेले पनि त्यो फोहोर एटलिस्ट फोहोर लिन घरमा त आउँछ. त्यो आउनेलाई दिनुभन्दा पनि प्लास्टिकमा हालेर त्यो अलिकति खाली बारी अथवा खाली ठाउँ देख्यो भने चाहिँ त्यतातिर फालिरहेको पनि देख्छौँ. तपाईँ के भन्नुहुन्छ, मलाई त के लाग्छ त्यो अहिले एक्सप्रेस गऱ्यो भने सबैजना भाग्नु होला होइन. हजुरलाई के लाग्छ, मान्छेले आफूले आफूलाई सभ्य भनेर चिनाउनको निम्ति आफू चाहिँ चिटिक्क परेर होइन एकदम आधुनिक मोडर्न छु भनेर कुरा पनि भाषण पनि त्यस्तै गर्छन् होइन, तर व्यवहार चाहिँ एकदमै असभ्य गरेर आउँछ. त्यो त खराब कुरा हो. म चाहिँ कहिले त्यसो गर्नै सक्दिनँ. म पहिला कुरा म को हुँ भन्ने कुरा मैले आफैले थाहा पाउनुपर्छ होइन, सबैभन्दा ठुलो कुरा. मैले आफूले आफूलाई सभ्य मलाई लागेन भने नि अरूले सभ्य भनेको त्यो कुनै अर्थै रहँदैन, किन मैले मलाई चिनेको छु नि त, म आफूले आफूलाई ढाँट्न सक्दिनँ. त्यो कुरा हो होइन, त्यस कारणले मान्छेहरू अलिकति असभ्य छन्. त्यो कारणले अरूलाई कति असर पर्छ, मेरो त त्यो मनले नै दिँदैन, त्यो आत्माले नै दिँदैन, यहाँ भित्रैबाट आउँदै आउँदैन, म त सक्दै सक्दिनँ. त्यो कुरा मान्छेको मनैबाट आउनुपर्छ जस्तो लाग्छ होइन. त्योसम्म आउनलाई खोइ के गर्नुपर्छ, सायद रिसर्च गरौँ न है यसको विषयमा. तपाईँ हामी सबैजना मिलेर सबैले धेरै मान्छेले हामीलाई हेरिरहनु भएको छ, मनैबाट त्यो कुरा आउन चाहिँ के गर्नुपर्छ होला मान्छेलाई. पढ लेखेको हुँ भन्छ, सभ्य भन्छ होइन, काठमाडौँमा बसेको छु भन्छ, सहरको इन्भाइरोमेन्टमा टेलिभिजन हेरेर हुन्छ भन्यो अघि बहिनीले, संसारलाई मुठीमा लिएर हुन्छौँ हामी, हातमा मोबाइल हुन्छ औँलामा होइन, त्यहाँ संसार देखिरहेको हुन्छ, हामी मोबाइल भोग्छौँ, उसको संस्कृतिलाई फलो गर्छौँ, उसले लगाएको फेसनलाई फलो गर्छौँ. कति कुरा त धेरै कुरा, कतिपय मान्छेले नेगेटिभ कमेन्ट्सहरू गर्छन् फेसनको बारेमा, राम्रो कुराहरू पनि छ नि उनीहरूको धेरै राम्रो पक्षहरू, सिभिलाइजेसनको हिसाबले कति सिभिलाइज छ होइन, त्यो कुराहरूलाई नि त यहाँहरूले फलो गर्नु पर्यो. यो बारेमा सोच्दै गरौँ. तपाईँ पनि आफ्नो घरमा त्यसै गर्नुहुन्थ्यो अथवा तपाईँले देखेका कोही व्यक्ति त्यसै गर्नुहुन्थ्यो भने पनि सक्नुहुन्छ सकारात्मक तरिकाले उहाँलाई सम्झाउनुहोस्, सक्नुहुँदैन तपाईँ आफू हामी आफू चाहिँ नगर्नु आजदेखि यहाँहरूले जसले हेर्नु भएको छ नि उहाँहरूले त्यसो गर्नुहुन्न, पक्कै पनि गर्नुहुन्न, हामी त गर्दैनौँ है कहिले पनि. किनभने फोहोर लिन घरमा आइहाल्छौँ, त्यो आएपछि उहाँहरूलाई त्यति दिन गाह्रो पनि भएन. हरेक रुममा डस्टबिन हुन्छ, डस्टबिनबाट एउटा पोलिथिनमा अथवा केही एउटा भाँडामा खनाइदियो राखिदियो, फोहोर लिने मान्छे आउँछ, महिना महिना दिनमा हामी पे गर्छौँ. आफ्नो एरिया, आफ्नो घर, आफ्नो टोल एरिया सफा राख्ने हाम्रो राख्नु चाहिँ हाम्रो कर्तव्य हो. हामीले त्यो गर्नुपर्छ, हामी जिम्मेवार बन्नुपर्छ, हामी जिम्मेवार पक्कै पनि बन्नुपर्छ. अनि हाम्रो आइडेन्टिटी राम्रो छैन. बाहिर पनि म थुप्रै ठाउँ गएको छु होइन, नेपाली भन्ने बित्तिकै कति ठाउँमा उनीहरूले गर्ने व्यवहार हुनसक्छ, म राम्रो एकजना भएर के भयो, तर मासमा त के भयो त म्यासेज भन्नु त. हाम्रो आइडेन्टिटी राम्रो छैन, नेपाली भनेपछि हेर्ने दृष्टिकोण फरक छ, त्यसले गर्दाखेरि
तपाईँहरूले सोच्नुपर्ने बेला आएको छ. मातृसगर माथा र बुद्ध जन्मिएको देश भनेर चिनिएको नेपाललाई त्यहाँका व्यक्ति पनि सभ्य छन् भन्ने चिनाउनु पनि हाम्रो जरुरी हुन्छ, जरुरी हुन्छ. रेखा शाहज्यूका आगामी योजनाहरू चाहिँ के छन् नि? अब भिडियो आइरहेको छ, तिजको गीत गर्नु थाल्नुभएको पनि 2 वर्ष भइसक्यो क्या अरे. तिजको गीत मैले पोहोर र परार चाहिँ गरेँ, यसपालि गरिनँ. पढाइकै प्रेसरले गर्दाखेरि सायद गर्छु कि गर्दिनँ थाहा छैन, कल्चरल कुरा हो होइन. मैले गाएको 2टा तिजको गीतमा चाहिँ म सधैँ प्राउड गर्छु हो, र एकदमै तिज जस्तो हुनुपर्ने हो. त्यस्तै किसिमको भिडियो, त्यस्तै किसिमको लिरिक्स, त्यस्तै किसिमको कम्पोजिसन गीत चाहिँ अलिक मलाई गाएर चित्त बुझेको गीतहरू हो 2टा गीत होइन. त्यो एउटा सिजनमा मात्रै चल्छ ओर्छ. त्यो चाहिँ मैले म्यासेज प्रदान गरेको पनि हुँ कसैलाई, अनि एउटा नमुनाको रूपमा तिजको गीत यस्तो हुनुपर्छ है भनेर देखाएको पनि हुँ. सायद त्यो कुरा चाहिँ बुझ्नुभयो होला यहाँहरूले, पक्कै पनि त्यो कुरा चाहिँ बुझ्नुभयो होला. र भिडियोमा तपाईँले धेरै मोडलहरूसँग काम गरिरहनु भएको छ, आफ्नो को मोडल चुज गर्दा चाहिँ कसरी गर्नुहुन्छ? कति यस्तो हुन्छ, मलाई चाहिँ त्यति धेरै आइडिया छैन होइन. डिरेक्टरले चुज गर्नुहुन्छ कहिले कहिले, मेकअप म्यानले. त्यो पोहोरको दिक्पाल भाइ भन्ने चाहिँ उसले सोफीले चुज गरेको हो होइन. गगनलाई पनि सोफीले चुज गरेको हो, सोफीले ल्याइदिएको हो होइन. अनि त्यसपछि मैले के भने, जीवनलाई चाहिँ नि मैले नितिनसँग सल्लाह गरेर जीवन भट्टराईसँग पनि काम गरेको छु होइन. जीवनलाई चाहिँ लिएर आएको हो. अब यस्तो हुन्छ नि त, अब मान्छेहरूले नेगेटिभ कमेन्ट गर्छ, अब कति ठाउँमा अलिक एज ग्याप देख्यो यहाँ त्यहाँ भन्छन् होइन. त्यो खास के हुन्छ भने, मान्छेलाई म अलिक पुरानो मान्छे हो भनेर थाहा छ होइन. त्यस कारणले गर्दाखेरि पनि उनीहरूको नजर सोचाइ, त्यो सोचाइ हो, नजर हो मान्छेको त्यो भन्छ. अनि त्यस कारणले सबै कुरा मिलाउनु पर्छ, कि त अलिक धेरै ओल्ड जेनेरेसनसँगै जानु पऱ्यो होइन. अनि चुज गर्दाखेरि चाहिँ हामी टिम नै बसेर कुरा गर्छौँ. यसपालि तिमी बिनामा चाहिँ नि आयुष्मानलाई अब एकदम राम्रो, गुड लुकिङ, एकदमै पपुलर, अनि सबै कुरा एकदम राम्रो एक्टर हो होइन. नितिनले नै चुज गरेको उसलाई पनि, त्यसमा मेरो पनि सबै मोडललाई. अब मैले त नाइ भन्ने कुरै भयो. तपाईँ आफूलाई चाहिँ को मोडलसँग काम गर्ने मन छ? अब मैले त्यस्तो त सोचेकै छैन. यो मोडल भइदियो भने चाहिँ अझै यो गीतलाई यस्तो हुन्थ्यो होला, यस्तो गरौँ भन्ने त्यस्तो केही छ कि छैन? अहिलेसम्म चाहिँ छैन. समाज परिवर्तन कसरी गर्ने, भोलिको दिनमा समाजमा भएका विकृति, विसङ्गति, त्यस्तै गरेर कुप्रथाहरू छ, त्यसलाई हटाउनको निम्ति चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू मेरो मनमा छ होइन. मान्छेहरू एकदम दुःखी छ. अब गीतकै कुरा गर्दाखेरि पनि अघि हामीले भन्यौँ, अब इन्भेस्ट मात्रै हुन्छ, मान्छे खुसी छैन. मान्छे जब खुसी हुन्छ त्यसपछि नै उसले इन्टरटेन गर्छ होइन. जे कुरा पनि गीत सुन्छ, नाच्छ, झुन्छ, अथवा रेस्टुरेन्ट जान्छ, गीत सुनेर किनेर सुन्छ, टेलिभिजन हेर्छ. मान्छेलाई सधैँभरि दाल भातमै दौड डुब्छ. नेताहरू सधैँ सेल्फिस छ, अलिकति के भन्छ त्यसलाई, राष्ट्रको लागि के गरौँ, नेसनलिजम हुन्छ नि जुन राष्ट्रवाद, त्यो चाहिँ भनौँ न, त्यो किसिमको सोच बोकेको नेताहरू छैन. धेरै प्रब्लमहरू छ. बल्ल बल्ल संविधान आयो, त्यसकै कुरामा पनि अहिले विवाद भइरहेको छ, संशोधन गर्ने कुराहरूमा. अब मान्छेहरू दुःखी छ, त्यस कारणले अब एउटा राजनीतिक अवस्था स्थिर नभएपछि चाहिँ धेरै क्षेत्रहरूमा, सेक्टरहरूमा इफेक्ट पर्छ नै होइन. त्यसको लागि कुन किसिमको रोल गर्न सक्छु मैले, भोलि सबैजनालाई इजी होस् भन्ने. म एकजनाले त सोच आउनु नै राम्रो कुरा हो जस्तो लाग्छ. गर्न सक्छु सक्दिनँ थाहा छैन होइन. मैले गर्छु भनेर सोचेको छु, तपाईँहरूको साथ सहयोग चाहिन्छ नै. म एक्लैले केही पनि गर्न सक्दिनँ, त्यस्तो किसिमको सोच चाहिँ छ. अब गीत गाउने सोच पनि छ, निरन्तर सङ्गीतमै रहने नमरुन्जेलसम्म त्यो सोच छ. अब मोडलिङ कति समयसम्म गर्छु थाहा छैन. अब हेरौँ अब फ्युचरमा. यो आवाजलाई यति मिठो बनाइराख्नको लागि कस्तो खाले अभ्यास गर्नुहुन्छ रे खासा खाले? म अभ्यास पुरै एकदम धेरै अभ्यास गर्ने मान्छेमा पर्दिनँ. किन भन्दाखेरि कुनै पनि कुराको लागि प्रेरणा असाध्यै जरुरी हुन्छ. अब इन्भेस्ट गऱ्यो होइन, एक वर्षमा एउटा 2टा गीत गायो अनि एल्बम निकाल्यो अनि त्यसबाट पनि खास रिटर्न आउँदैन. यदि तपाईँहरूको इन्टरभ्यूमा बोलाउनुहुन्छ, दर्शक श्रोता सँग नजिक हुन पाइन्छ, उहाँहरूको प्रतिक्रिया आउँछ,
अनि त्यसले खुसी बनाउँछ, अलग बात छ होइन. तर पनि इन्डियामा जस्तो हुनु पऱ्यो नि, वा वा हुनु पऱ्यो होइन. अनि त्यसपछि गएर रिटर्न राम्रो, इन्कम राम्रो भएपछि मान्छेले मेहनत गर्न मन लाग्छ. म चाहिँ क्लास गरेर आएको छु अहिले पनि, फिफ्थ इयरमा चण्डी प्रसाद काके मेरो आदरणीय गुरुजीसँग म सिकिरहेको छु. दिनको एक घन्टा चाहिँ त्यहीँ नै प्र्याक्टिस हुन्छ. त्यसबाहेक चाहिँ म भ्याएँ भने अलिअलि गर्छु, नि त गर्दिनँ. सङ्गीतलाई मैले भर्खर बुझाएको छु. सङ्गीत बुझ्न त्यति सजिलो छैन. जति बेला म साङ्गीतिक क्षेत्रमा प्रवेश गरेँ त्यति बेला मलाई सङ्गीत सिक्नुपर्छ भन्ने कुरा थाहा पनि थिएन, सिकिएन पनि होइन. अहिलेसम्म मैले सिकिरहेको छु, मलाई पनि बुझ्न थालेको छु मैले सङ्गीतलाई. सङ्गीतले यसरी छुन्छ कि मैले अस्ति विमोचनमा पनि भनेको थिएँ, अहिले चाहिँ एकदम धेरै छुन्छ. सायदै कम मान्छेलाई एकदमै साधना गर्न थालेपछि, सङ्गीतलाई धेरै बुझेपछि मात्रै छुने कुरा हो. जसरी मलाई छुन्छ जस्तो इन्डियन सिङ्गरहरूको गीत सुन्छु, हामी त नजिकै भए हुनाले धेरै जस्तो हिन्दी गीत सुन्छौँ. इङ्ग्लिस गीतहरूमा त पर्फेक्ट गा हुन्छ क्या, त्यसमा पर्फेक्सन जहाँ हुन्छ नि. अनि त्यसपछि त यस्तो छुन्छ मलाई त्यो गीतले, अनि मलाई कस्तो फिल हुन्छ. यही लाइफमा नेक्स्ट लाइफ छ, तँलाई थाहा छ रे. यही लाइफमा चाहिँ मलाई त्यस्तो गीत एउटा गाउन मन छ जुन पर्फेक्टनेस, त्यो पर्फेक्सन भेटिन्छ नि इन्डियन सिङ्गरहरूकोमा. जस्तो अरिजितको गीत सुन्छु, श्रेया घोषालको गीत सुन्छु, सुनिधिको, हलिउडको चाहिँ रिहानाको गीत मलाई मनपर्छ. एन्ड्रिकीको सुन्थेँ म पहिला पहिला, रिहानाको आवाजले पनि सबै सुन्छ. त्यस्तो पर्फेक्सन, त्यस्तो पर्फेक्ट गाउँछ उनीहरूले. मर्नुभन्दा अगाडि त्यस्तो गीत गाउनु पाए हुन्थ्यो भन्ने चाहिँ छ मलाई. त्यो चाहिँ ठुलो चाहना. कलाकारले राजनीति गर्नु आवश्यक छ कि छैन? पछिल्लो समय हामी विभिन्न कलाकारहरू विभिन्न पार्टी प्रवेश गरेको देख्छौँ, विभिन्न कुराहरू देख्छौँ. एउटा कलाकारले राजनीति गर्नु कतिको आवश्यक ठान्नुहुन्छ रेखा शाहले? कलाकार पनि यही देशको सृजन हो होइन. जुन कलाकारलाई परेका अप्ठ्याराहरू सरकारले जुन किसिमको स्ट्राटेजीहरू कलाकारको लागि बनाइदिनु पर्ने हो, इन्टरनेसनल जस्तो किसिमको रेस्पेक्ट छ कलाकारहरूलाई, कलाकारको निम्ति जुन किसिमको रणनीति उनीहरूले बना, उनीहरूको सजिलोको लागि, उनीहरूको अधिकारको लागि जुन कुराहरू सुनिश्चित गरेको छ कानुनले नै, त्यो कुरा सायद कलाकारहरूलाई के अरे पोलिटिसियनहरूले थाहा नहुनसक्छ. त्यस कारणले सँगै कलाकार क्षेत्रलाई नै प्रतिनिधि गर्दै कोही जान्छ भने त्यो राम्रो कुरा हो नि. किन गरेको छैन र इन्डियामा अस्ति भर्खर पनि एउटा हिरोइन एक्ट्रेस जयललिताको त्यति ठुलो जय जयकार सुनेकै हो, त्यो राम्रो कुरा हो. म त्यसलाई पोजिटिभ मान्छु. स्पेसली केटीको चाहिँ राजनीतिमा पहुँच र सहभागिता हुनु अझ जरुरी छ. केटी मान्छेको अझ बढी चाहिँ हुनुपर्छ भन्नुहुन्छ तपाईँ. सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ? सङ्गीत यस्तो, सङ्गीत हेर्नुहोस्, सङ्गीत त्यो एउटा म टाइम नसिकिकन आएँ. म्युजिकमा नलेज भएर आउनु जरुरी छ. सङ्गीत यति ठुलो सागर हो, अथवा तपाईँ पौडिनु भयो भने पौडेर कहिले पार लाग्नै नसक्ने यो एउटा महासागर हो. यसमा तैरिन त्यति सजिलो छैन, तपाईँ जान्नु भयो भने डुब्न पनि सक्नुहुन्छ. सो अलिकति केयरफुल हुनुपर्छ, मिहिनेत धेरै गर्नुपर्छ. म्युजिकमा नलेज हुनु जरुरी छ, सबै कुरामा अनुशासन हुनु पनि उत्तिकै जरुरी छ मलाई चाहिँ त्यस्तो लाग्छ. यस्तो कुराहरू भएर चाहिँ सङ्गीत क्षेत्रमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ तपाईँ? अब यहाँले पेसागत रूपमै लिने हो भने त अहिलेसम्म अझै गाह्रै छ होइन. यहाँले चाहिँ बिसाइड आफ्नो बिजनेस अरू केही बाहेक अब यसलाई हबी नै बनाएर आउनुहुन्छ भने अलग, मैले आफैले हबी बनाएको भएर होला होइन. यसलाई मैले पेसागत रूपमै अँगाल्न चाहिँ सकिनँ पनि, खै कहिले त्यो आएन पनि. सायद कोसिस गरेको भए हुन्थ्यो पनि होला कि. तर इन्डस्ट्रीमा आउने बेलामा, म्युजिक इन्डस्ट्रीमा आउने बेलामा कमाउँछु, अब केही गर्छु भन्दाखेरि पनि इन्डस्ट्रीलाई सुधार्छु, राम्रो बनाउँछु, इन्डस्ट्रीलाई केही दिन्छु भनेर आउनु भयो भने त होइन, तपाईँको करियरलाई पनि अझ हेल्प होला होइन. तपाईँलाई नेक्स्ट जेनेरेसनले पछि तपाईँ प्रोसेस नै हो, तपाईँ पनि सधैँ त यङ हुँदैन. मलाई भरे सबैजनाले सम्झिरहने गायक बन्न सक्छ, गायक गायिका बन्न सक्नुहुन्छ. अब एउटा गीत सुनाइदिउँ न तपाईँ. कुन गीत सुनाइदिउँ त म मेरो आफ्नो तिमीलाई रोचिरहने
त्यसमा पनि लिरिक्स रहेको छ भूपेन्द्र खड्काको, कम्पोज सुगम पोखरेलको. असाध्यै मनपर्ने मेरो जीवनको मैले गाएको गीत मध्येमा मनपर्ने गीत हो यो. सुगम पोखरेलले कम्पोज गर्नुभएको छ, मैले गाएको छु यसलाई. म यो गीतको रेकर्डिङको टाइममा चाहिँ अलिक भावुक भएको थिएँ. गीत रेकर्ड गर्दा म युएसबाट भर्खर फर्केको थिएँ, 2010 तपाईँ उता अमेरिका कति वर्ष बस्नुभयो? 2 months मात्रै. सबैजना मसँग जानुभएको, सबैजना बस्नु मैले कार्यक्रमको लागि जानुभयो, कार्यक्रमको लागि गीत गाउनुभयो, गीत गाए फर्किनुभयो. भन्छन् अमेरिका सबै कार्यक्रम गर्ने भन्दा 3 महिना लाग्छ भन्छन्, तपाईँ चाहिँ 2 महिना. 2 महिनामै फर्केर आएँ म. त्यो अहो यस्तो मिस गरेँ मैले आफ्नो कन्ट्रीलाई. 2 months लामो टुर, म 2 महिना चाहिँ बाहिर अब्रोडमा गएर बसेको छैन. प्रोग्राममा जाँदाखेरि 2-3 हप्ता धेरै मिस भयो. म बस्न सकिनँ, बस्न सक्दिनँ पनि. म नेपाल छोडेर चाहिँ जान पनि जानु पर्सनल जाने आउने. तब आफ्नो पर्सनल भिजिट, अरू केही कामको लागि, सेमिनारको लागि जाने अलग भएको छ. सिङ्गिङदेखि बाहिर के गर्नुहुन्छ तपाईँ? अर्को कुनै के छ पढिरहेको छ भने त स्टुडेन्ट हुनुहुन्छ, अहिले त विद्यार्थी हुनुहुन्छ. समय दिनुभयो, धेरै धेरै धन्यवाद. आफ्नो शुभचिन्तकहरूलाई के भन्न सक्नुहुन्छ? थ्याङ्क यू सो मच. हामीसँग हामीलाई अहिले हेरेर कति भयो, 1 घन्टा साथ दिनुभयो होला सायद, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु. सानै उमेरमा मेरो गीतलाई, म सानै थिएँ जतिखेर मैले गीत गाएँ, त्यति बेलादेखि धेरै फ्रेन्ड फ्यानहरू हुनुहुन्छ. तपाईँले मन पराइदिनु भयो मेरो गीतलाई. म अहिले पनि त्यस्तै अपेक्षा गर्छु. मैले राम्रो गर्छु जुन कुरा, त्यो कुरालाई सपोर्ट गरिदिनु होला. म पनि मान्छे हुँ, कहिलेको सानातिना कमजोरीमाबाट हुन्छ होला, कमजोरी आउँदैदिनुहोस्. तपाईँहरूलाई थ्याङ्क यू भन्छु, यही अपेक्षा राख्छु तपाईँहरूबाट. थ्याङ्क यू सो मच. हामीलाई तिनचोले हेर्नुहुने तपाईँहरू सबैजनालाई मनमुटुबाट धन्यवाद. सक्यो आजको लागि लाइभ च्याट. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्. तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने OSNepal.com क्लिक गर्दै गर्नुहोस्. हस् त, नमस्ते.